साथीहरु स्वागत छ यहाँलाई मेरो च्यानलमा आज म यो प्यान्ट ड्राफ्ट गरेर देखाउने छु यसको लम्बाइ 32 हिप 36 र मोटा चाहिँ 13 इन्चको रहेको छ अनि मैले चाहिँ यो कपडा चाहिँ यसरी दुई भागमा राखेको छु दुई पल्लामा लम्बाइबाट किनार चाहिँ यो साइडमा छ भने यसरी किनार चाहिँ यसरी आफू साइडमा फर्काएर चाहिँ लम्बाइबाट चाहिँ मैले एउटा दुई फोल्ड गरेर राखिसके अनि यसलाई चाहिँ म आज हजुरहरूलाई चाहिँ यो उनीको कपडा हुन्छ नि यो हाम्रो पीस या थानको दुवै कपडाहरूबाट चाहिँ हामीले यस्तो प्यान्ट कटिङ गरेर लाउन सक्छौँ जाडो महिनाको कपडामा पनि अनि हिप 36 भएको कारणले चाहिँ पहिला मैले 9 इन्च लिनेछु यसरी अनि एक्स्ट्रा यसमा 2 इन्च चाहिँ लुजिङ हाल्नुपर्छ 2 इन्च लुजिङ गर्नेछु यदि 40 माथि बनाउँदै हुनुहुन्छ भने चाहिँ 2.5 इन्च लुजिङ राख्नु होला त्यो 36 भएको भएर मैले 2 मात्रै राखेको छु अनि यसको हिप घेरा चाहिँ अब कसरी राख्ने भने पहिला 1 इन्च माथि इन्ची टेप छोड्ने र जति हामीले यो माथि राखेको छ नि त्यसमा 1/2 इन्च प्लस गरेर फेरि यसरी यहाँ 11.5 इन्च राख्ने माथि चाहिँ मैले किन 1 इन्च छोडेको भने त्यहाँ चाहिँ हामीले इलास्टिक हाल्नको लागि चाहिँ छुट्टै कपडा चाहिँ त्यसमा 3 इन्च गाँस्नुपर्ने हुन्छ त्यही भएर मैले त्यहाँ चाहिँ 1 इन्च माथि राखेर चाहिँ कपडा गाँस्नको लागि त्यो भाग छोडेको हो अनि 11.5 इन्च लिइसकेपछि फेरि 2.5 इन्च या 2 इन्च लिने अनि त्यसपछि यसरी यसलाई हल्का यो हिपको सेप दिने यसरी है 2 इन्च लिँदा पनि हुन्छ 36 साइजको लागि अब लम्बाइ लिनको लागि पनि माथि मैले यसरी 1 इन्ची टेप राखेर अनि तल लम्बाइ लिन्छु किनभने माथि हाम्रो इलास्टिक हाल्ने कपडा राख्दा चाहिँ 1 इन्च आउँछ नि त त्यही भएर अनि फेरि हाम्रो लम्बाइ चाहिँ कति छ ठ्याक्क त्यही राख्ने 32 इन्च लम्बाइ राख्ने अनि 2 इन्च चाहिँ हामीले एक्स्ट्रा तल यो फोल्ड गर्नलाई अनि राख्नुपर्छ यसरी पहिला मैले पुरा लम्बाइलाई चाहिँ यसरी सिधा धर्को ताने अब यहाँबाट एक्स्ट्रा 2 इन्च चाहिँ यसमा यो दोबार्नको लागि हुन्छ नि तल मोता दोबार्नको लागि चाहिँ 2 इन्च एक्स्ट्रा फेरि यहाँ लिएर यसलाई पनि चिन्ह लाउनेछु यसरी लगाइसकेपछि अब यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो कति छ यो किनारको भागलाई चाहिँ यसरी चिन्ह लगाएर यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो बिचको भाग चाहिँ छुट्याउनु पर्ने हुन्छ आधा यतिको आधा चाहिँ कसरी छुट्याउने भने इन्ची टेपलाई यसरी छ्याक्क त्यहाँ राखेर यसरी बङ्गाउने र यसरी यहाँ चिन्ह लगाउने र अनि अब यहाँबाट नाप्दा जति आउँछ नि हाम्रो यहाँ किनारदेखि यहाँ नाप्दा जति आउँछ यहाँ तल पनि हामीले सेम त्यति नै राख्नुपर्छ यसरी किनारमा यसो गरेर यहाँ पहिला यो किनारलाई चिन्ह लाउने र त्यहाँ 5.5 इन्च आएको छ नि यहाँ पनि हामीले यसरी 5.5 इन्च नै राख्नुपर्छ है अनि त्यसपछि अनि मोता राख्दा चाहिँ यो बिचको चिनाबाट दुवैपट्टि साइडमा आफ्नो मोता कति छ अब 12 इन्च छ भने 3-3 इन्च राख्ने अब 13 इन्च छ भने चाहिँ यहाँनिर यहाँ 3.2 इन्च र 3.2 इन्च राखेर लगभग मैले 7 इन्च अलिक कम राखेको छु अनि त्यसपछिबाट अब यहाँदेखिबाट चाहिँ यो हामीले यो अघि उसको चिन्ह लाठामा चाहिँ यसरी मिलाइदिनुपर्छ अनि फेरि स्केल यता फर्काएर यो रातो चिन्हदेखि हाम्रो मोताको चिन्ह छ नि यो रातो मोताको चिन्हसम्म चाहिँ फेरि यसलाई पनि यसरी चिन्ह लगाइदिनुपर्छ यस्तो स्केलले भयो भने चाहिँ प्यान्ट ड्राफ्ट गर्न चाहिँ एकदमै सजिलो हुन्छ हामीले चाहिँ यसरी यहाँ चिन्ह लगाइसक्यौँ अनि यहाँ तल सिलाउने हाम्रो फोल्ड गर्ने भागमा पनि यसरी सिधा चिन्ह लगाइदिइसकेपछि चाहिँ अब हाम्रो चाहिँ यसरी कटिङ गर्दा हुन्छ यो चाहिँ हाम्रो अगाडिको पाटा हुन्छ प्यान्टको अगाडिको पाटा अनि पछाडिको पाटालाई चाहिँ हामीले फेरि एक स्टेप माथि 2 इन्च जति चाहिँ माथि उठाएर कटिङ गर्नुपर्छ हजुरहरूले चाहिँ आफ्नो कपडाको लम्बाइ अनुसार चाहिँ तल फोल्ड गर्ने भाग राख्नु होला पहिला कपडा नाप्नु होला यदि लामो 40 इन्च लम्बाइको हुन्छ भने चाहिँ एकदमै ध्यान गरेर कपडालाई पुग्छ पुग्दैन हेरेर मात्रै कटिङ गर्नु होला है मेरो चाहिँ छोटो 32 इन्चको भएर चाहिँ मैले हजुरहरूलाई कपडाको नाप चाहिँ देखाएको छैन अनि अर्को पल्ला कपडा पनि मैले सेम यही तरिकाले अगाडिको पल्ला ओछ्याएको जस्तै गरेर सेम त्यही तरिकाले मैले किनार छेउमा राखेर चाहिँ यसरी बिछाउने छु अनि बिछाएपछि यसरी बराबर कपडालाई बनाएर राख्नेछु र माथि चाहिँ हेर्नुहोस् त मैले 2 इन्च छोडेको छु है माथि 2 इन्च छोडेको छु र किनार चाहिँ सेम तरिकाले मिलाउनुपर्छ बराबर यहाँ माथि यसरी 2 इन्चमा यसरी चकले पहिला चिन्ह लगाउने 2 इन्च है 2 इन्चले चिन्ह लगाइसकेपछि चाहिँ हामीले चाहिँ यो उसमा चाहिँ तल डाउन गर्नुपर्छ यसरी यहाँदेखि र यो यहाँदेखि हुन्छ नि यहाँदेखि यस स्केलले यसरी यहाँ तल झार्ने यो साइडमा कम्मरमा चाहिँ हामीले यसरी यो तल झार्नुपर्छ यसरी माथि एक स्टेप उठाउनुपर्छ यो चाहिँ हाम्रो हिप साइजमा पछाडि पर्छ यस्तो अग्लो त्यसै कारणले हामीले यस्तो बस्दा ओर्दा चाहिँ हाम्रो कपडा सर्ने डर हुँदैन यसरी 1 इन्च माथि उठाएर काट्नुभयो भने चाहिँ अब मैले यहाँ जहाँ जहाँ चिन्ह लगाएको छु नि त्यहाँ यसरी अगाडि पाटामा धरको चिन्ह छ नि त्यहीँनिर यसरी पछाडि पाटामा चिन्ह लगाएको छु र यहाँनिर हामीले एक्स्ट्रा सिलाइ भाग चाहिँ राख्नुपर्छ है यसरी 2 इन्च 2 इन्चदेखि 1.5 इन्चसम्म राख्न सकिन्छ 1.5 इन्च राख्दा पनि हुन्छ 36 साइजको लागि अनि यदि 40 माथि सिलाउँदै हुनुहुन्छ भने चाहिँ 1 इन्च राख्नु होला नभए 1.5 इन्च यसरी एक्स्ट्रा सिलाइ भाग राख्दा नि हुन्छ अनि
सिलाउँदा चाहिँ अलि 1 इन्च जति कपडा लिएर सिलाउनु भयो 1.5 इन्च जति कपडा लिएर सिलाउनु भयो भने चाहिँ भविष्यमा हामीलाई टाइट भयो युज गर्न पनि सकिन्छ है अनि मैले यो चिनला ठाउँमा चाहिँ ठ्याक्क यहाँ चाहिँ यसरी चिनला ठाउँमा चाहिँ यसरी फेरि यहाँ यसलाई चाहिँ यसरी सेप दिने है जाङको भागको सेप दिने अनि त्यसपछि फेरि यहाँ यो साइडमा स्केल राखेर हामीले लुजिङको एक्स्ट्रा सिलाइ भाग राखेर चाहिँ त्यहाँलाई पनि यसरी सेप दिने यसरी यो चाहिँ हाम्रो दुवैपट्टि सिलाउने भाग दुवैपट्टि साइडमा सिलाउने भाग चाहिँ यसरी राख्नुपर्छ है 1 इन्च कपडा लिएर सिलाउनुपर्छ अनि यसरी सबैतिर यो चिन्ह लगाइसकेपछि मैले यो प्यान्टको चाहिँ ड्राफ्ट चाहिँ हाम्रो रेडी भयो यसरी नै प्यान्टको ड्राफ्ट गरेर जुन हामीले चकले चिन्ह लगाएको छ नि त्यहाँ चाहिँ कटिङ गरिदिने यो चाहिँ मैले उनीको कपडाको सिलाएको छु यसरी नै हजुरहरूले चाहिँ कपडा लिएर सिलाउनु भयो भने चाहिँ एकदमै राम्रो पनि हुन्छ यसरी नै कटिङ गर्नुहोला अनि यो हिप साइज चाहिँ जति छ नि यो जाङ भाग पनि हामीले हिपलाई प्लस गर्ने 4 भाग प्लस गर्ने र त्यसमा पछि एक्स्ट्रा 2 इन्च थपेर राख्नुपर्छ यसरी गर्नुभयो भने चाहिँ हजुरको जस्तो सुकै प्यान्ट प्लाजो पनि सजिलैसँग कटिङ गर्न सक्नुहुनेछ है मैले चाहिँ यसरी तल मोतामा पनि यसरी कटिङ गरिदिएँ अनि यो हाम्रो चाहिँ यहाँ चाहिँ हामीले इलास्टिक हाल्नलाई 3 इन्च कपडा छुट्टै एक्स्ट्रा गाँसेर चाहिँ यहाँनिर यो भागमा पनि हामीले इलास्टिक हाल्नुपर्छ कपडा गाँस्नुपर्छ र यसमा पनि दुवै पल्लामा चाहिँ 3 इन्चको कपडा गाँस्ने र पछि फोल्ड गरेर इलास्टिक हाल्नुपर्छ है यो चाहिँ एकदम ध्यान गर्नु होला यो चाहिँ मैले दुवै पल्ला चाहिँ छ मेरो अब यो साइडमा पनि हामीले कटिङ गरिदिनुपर्छ यो साइडको पनि अगाडि यता साइडको जाङ भागको कटिङ गरिसक्यौँ अब यो साइडमा पनि यो किनार हुन्छ नि यो किनार चाहिँ कस्तो मोटो मोटो हुन्छ नि त यो अनि यसलाई चाहिँ हामीले कटिङ गरेर फाल्नुपर्छ सिलाउँदाखेरि एकदमै फेरि दह्रो पनि हुन्छ अनि लाउने पनि राम्रो देख्छ नि त्यही भएर म यो किनार भाग माथिदेखि अनि यहाँ तल हाम्रो मोतासम्म चाहिँ यसरी चिन्ह लगाएको ठाउँमा चाहिँ कटिङ गरिदिने एकदमै सजिलो छ हजुरहरूलाई यो प्यान्ट कटिङ गर्नलाई हजुरहरूले चाहिँ यसमा अब के बुझ्नु भएन मलाई कमेन्ट गर्नु होला म अरू बेला कमेन्टमा पनि हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु अनि एक्स्ट्रा मैले 3 इन्च कपडा पनि कटिङ गरिसकेँ दुवैपट्टि अगाडि बाटा र पछाडि बाटालाई अनि यसलाई चाहिँ पहिला यसरी जोड्नुपर्छ यसमा अनि फेरि फोल्ड गरेर चाहिँ हामीले इलास्टिक हाल्नुपर्छ अनि हामीले 1 इन्च माथि गरेर राखेर कटिङ गरेको थियौँ नि त्यो 1 इन्च चाहिँ यसमा कभर हुन्छ है गाँस्नेको चाहिँ म हजुरहरूलाई देखाउने छु यसरी नै अगाडि बाटा र पछाडि बाटामा यो पट्टी गाँसेर अनि यसलाई जोडेर सिलाउनुपर्छ